त्यही भएर हामीले नुनको ठिक हुन्छ यो चाहिँ मसँग चाहिँ उयो उका नै यो हेलो साथीहरू के छ सबै सन्चै हुनुहुन्छ होला ह्याप्पी तिहार ह्याप्पी दसैँ आज चाहिँ हामी गङ्गटा मार्ने प्लान भएको छ गङ्गटा मारेर चाहिँ एकदमसँगले त्यसलाई खाने कुरो हुन्छ अनि यो चाहिँ मेरो साथमा जान्छ यो भाइ जाँदैन अन्त अर्को भाइ छ हामी दुईजना चाहिँ मारेर टक्क एकदम डाइट हुन्छ होइन अनि चाहिँ मैले रेडी गरिसकेको छु भनेदेखि अब हामी चाहिँ गङ्गटा मार्नु गएको अब त्यो मारेको भिडियो बनाउँदिनँ किनभने यही फोन हो नि त यही फोनबाट भिडियो गर्न अलिक गाह्रो हुन्छ पछि लाइट बाल्छु मार्दै झोलामा हाल्नु अनि यहाँ लिएर केलाएर बनाएको अनि खाएको भिडियो चाहिँ तपाईँ बिच आउँछ है त हुन्छ हाम्रो भाइले चाहिँ यता हेर्नु भाइ यो सबै मार्नेमा चाहिँ यसको हात छ अनि मैले पनि मारेको छु तर अहिले चाहिँ प्रायः समात्दो रहेछ क्या नडराइकन अब यसलाई चाहिँ हामी मजाले केलाउँछु म पनि केलाउँछु एकछिन भिडियो बनाएर दुईसम्म मात्रै हो अनि बनाएर केलाएर अब पकाउने कुरो हुन्छ त्यो डम्फु नचुडी डम्फु चुड्नु हुँदैन डम्फु चुड्यो भने राम्रो हुँदैन नि त यसलाई मार्नुपर्छ यो उकाएपछि मरिहाल्छ यताबाट हौ अरू हुन्छ हस्यो नि उका तान्न चट्टे त यो चाहिँ यसको मेन यो गरेपछि गङ्गटा मर्छ यसले मारेको है लेप्चनेले खोइ अब मऱ्यो त्यो यहाँ राखिएको यो उखाउनै पर्ने रहेछ नि खुप्री उकाउनुलाई म सिकाउँछु है तँलाई कि तँलाई आउँछ यसले चाहिँ बनाउँदैछ है अब खेर केही छैन हामी यसरी नै अरू सबै गङ्गटाहरू चाहिँ बनाउँछौँ अहिले चाहिँ रातको लगभग 8 साढे 8 भइसकेको छ यताबाट देखाइदिन उकाइसकेको छ हाम्रो भाइले यहाँ उकाउँछ उका यताबाट चाहिँ उकाउँछ है उकाइसकेको छ भनेदेखि उकाइसकेको छ अब त्यसको काम चाहिँ यहाँ राख्दै अब त्यो भाग्दैन त्यसलाई एक ठाउँबाटै फ्याल्नुपर्छ अब हामी यसरी नै यो सबै केला सक्छौँ अनि यसको चाहिँ यो फ्याल्नु हुँदैन थियो त यहाँ नै बसो अब यसरी नै हो बनाउने चाहिँ हामीले होइन अनि केही छैन शेष छ राति छ होइन राति अब एकछिन सबै गरिसकेर देखाउँछु जस्तो हेरिदिनु होला भित्र अन्टे अब गङ्गटा चाहिँ यस्तो भइसकेको छ केटै भन्छ यसलाई हिन्दीमा अनि यता लेप्चानेको भाग यता मेरो भाग यता गोकुल छ यो चाहिँ भातमा खाने अरे भात खाएर कोही लन्डे छिडाइछ न यसले एउटा चाटिहाल्छ चाख्छ यो चाहिँ बड प्रोटिन है यो बेस कि धेरै चर्को हो पितरी चप्दै ओ लन्टे के नुन चाहिँ कति हालेको कि सक्नु ठिक पाकेछ है यो चाहिँ भात छ म चाहिँ भात खान्छु तर भातसँग त ठिकै छ यार खान भात नुन चाहिँ कडा भयो नुन चाहिँ लास्टै कडा भयो त्यसलाई कम्तीमै यो गोकुललाई हाल्दै गोकुललाई कम्मै हाल्नु अब त्यसरी हाल्नु दुईवटा जातको सक्यो भनेपछि खाम्ला झोल ल यो चाहिँ गोकुललाई गोकुललाई छ अनि यसले चाहिँ हाल्दैछ खातालाई ताजा आइदिएन हाल्दैछ हाम्रो आमाले पनि खाने भन्दैछ गङ्गट अहिले चाहिँ रातको 10 भइसकेको छ छट्टा म खान्छु झोल हल्का नुन चाहिँ कडा भएको रहेछ है कहाँ त्यो त्यसरी नखानु नि भयो अब झोल हालेर खानु सक्यो हामी चाहिँ के खानु दुईवटा लगिसक्यो लन्टे आइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो
छेडालाई यसको चाहिँ यो छेडे गोकुल मलाई यहाँ फेरि कसको हात छ यता हठात छोडे यता यसको यहाँनिर देख ल यहाँनिर हेर्नुहोस् कस्तो मासु हुन्छ यहाँ देख ल यहाँ यसको चाहिँ डम्फुमै मासु राउटी हो यो राउटी ओटपरी यहाँ अर्को यहाँ छ ए यहाँ देख है मेन चाहिँ यो है यो चाहिँ पोइन्ट यो चाहिँ यो तल चाहिँ देख है यो चाहिँ मासु है मेनी अब्बर मिठो भयो यार खाले कहाँ पक्रेको